हिँड अगाडि। हामी अहिले सूर्य चौर जाँदैछौँ। काठमाडौँबाट करिब 15 किलोमिटर टाढा छ। यो हाम्रो लगभग लेक जस्तै छ। हामी एकदम चिसो चिसो भाभरतिर पुगेका छौँ। यतातिर हेर्नुहोस्, यहाँको बायोडाइभर्सिटी। हामी हिँडिरहेको छौँ। हाम्रो यात्रा निरन्तर रूपमा अघि बढिराखेको छ। हामी अहिले यो बाटो छोडेर हामी जङ्गलतिर माथि सर्टकट बाटोतिर गइराखेका छौँ। साथीहरू हुनुहुन्छ, अगाडि प्रभास सर हुनुहुन्छ, पछि ठकुला सर हुनुहुन्छ अनि म। खै ए हो त यो कटुसको रुख हो र हो, तर यो कटुस हो। पुरानो भइसक्यो। तिनीहरूसँग हामी सोध्छौँ है यो बाटो कहाँ जान्छ भनेर। हामी अहिले निरन्तर माथि लागिरहेका छौँ। यो बाटो कता जान्छ हामीलाई थाहा छैन। एकछिन हामी माथिबाट आइरहेको साथीहरूलाई सोध्छौँ यो बाटो माथि कहाँ पुग्छ। सूर्य चौरमा पुग्छ। तपाईँ के लिएर आउनुभएको त्यो? तपाईँको बस्ने चाहिँ कता? कालीमाटी हो। बिहान व्यापार सकेर जानुभयो? ए ल, राम्रोसँग जानुहोस् ल। हेलो, हामी अहिले यहाँ उकालो उक्लिराखेका छौँ सूर्य चौरमा। हाम्रो ट्रेकिङ आज सूर्य चौरसम्मको हुन्छ। होस्, यहाँ रमाइलो छ ठाउँ, एकदमै रुखहरू, हरियाली अनि एकदम हावापानी एकदम न्यानो छ यहाँ। होस्, के हेर्नु लाग्नु भएको? ठिक छ, सबै चिज राम्रो छ यतातिर। यतातिर एकदमै राम्रो यो तिरुमलीको रुख। यो तिरुमलीको रुख भन्छ यसलाई। उयोलाई ए उता माथि फुलिरहेछ होइन, उता फुलिरहेछ त्यो तिरुमली। यो तिरुमली हो, यो फुलिरहेछ। ल पस गरिदियो। तिरुमली हो क्या? सुरु हुँदैछ अब। माथि डाँडामा पुग्दैछौँ साथीहरू। यो ग्रुपमा सबैभन्दा अल्छी भनेको, हिँड्न नसक्ने भनेको, अल्छी भनेको को हो भनेदेखिलाई उही मान्छे हो। राइट नाउ वी आर इन द टप। हामी यो त्यो गाडी आउने बाटो यही रहेछ नि। हन्टिङ भने चालिस के हो? क्यामेरा त यस्तो नराम्रो। ल अलिक साइडमा जाऊ, त्यो पछाडि देखिनु परेन। ल लट्ठी फाल, मलाई बुढा जस्तो देखिरहेको छु। तारकेश्वर टेम्पल अलिबेर ककनी जाने त होइन, सुइर चौर होइन। हामी सूर्य चौर भन्छ, सुइर चौर रहेछ नि त। यतातिर जाने बाटो रहेछ सूर्य चौर। हामीलाई आराम गर्नको लागि बनाएको ठाउँ हो। यहाँ साथीहरू आराम गर्दैछन्। त्यो माथिको बाटो चाहिँ ककनी जाने बाटो हो। सूर्य चौर जाने बाटो त यतापट्टि हो। वे टु सूर्य चौर।
Surya Chaur, way to Surya Chaur. Right now we are proceeding for the Surya Chaurs. हामीले अहिले we have passed the strip way. Right now we are walking on the straight path. This is the way to Surya Chaur, and the one with the biggest stick is Mr. Prabhat. He is the inhabitants of this area. We are unknown with his reference. Right now we are here. छ्याङ पाइने बेला लानु हुन्थ्यो है होइन राज Huh? के हेरेको भन्ने कुरा हामीलाई कसैलाई थाहा छैन त्यो जे हेर्नु भयो जुम गरेर पानी मसँग त्यो बाटो कहाँ जानु रहेछ यार? खै पाहाडपछि साब्लोले निकाल्थ्यो होला, के गर्नु, साब्लो छैन, ठुनाले चित्त बुझ्यो अब। ल एकदमै घना जङ्गल छ, हेर्नुहोस्। अन्नी अन्नी यसोको गीत हो त्यो। हेर न हेर सृष्टिको भनेपछि हाम्रो पनि हुन्छ नि त त्यो गीत। उज्यालो बाटोमा प्रवेश गरेको अवस्था साथीहरू। बाहिरबाट घनाघर जङ्गलबाट अझै लाग्छ कि सुरेश हेर्नु त त्यहाँ पर डाँडामा हो उयो टावर देखाउनु न टावर त्यो टावरको। त्यता पनि रोड छ त यार। ल हेर्नुहोस् हामी निगाला निगाला भन्छन् के भन्छन्? निगाले देखेका छु हामीले जाने भनेको त्यतै हो। ल हेर्नुहोस् बाटो त ठिकै छ यतापट्टि होइन, यसलाई गोरेटो बाटो भन्छन् भन्नु त, तर यसमा सानो चारपाङ्ग्री गाडी जान्छ। उता लाली गुराँस फुलेको छ, हेर्नुहोस् लाली गुराँस फुलेको छ हामीले जाने ठाउँ। कहाँ छ? ऊ त्यहाँ पनि रहेछ नि, हामीले हेरेन त्यो। कहाँ? ऊ त्यहाँ हेर्नु, त्यो देखाउनु त्यहाँ देखाउनु न, त्यहाँ
जुम गरेर अँ हेर्नुहोस् लालीगुराँस पानी खाली छ पानी भर है यहाँ सफा पानी होला कतै पानी छ। धेरै छ उतै भरौँ नि त पानी छँदै रहेछ यहाँ मिठो पानी छ सफा को पात ऐसलो फुली राखेको छ यहाँनिर हेर्नुहोस् राम्रोसँग यो म चुन्डेलले हुन्छ या यसलाई भन्छ ऐसेलु त्यसलाई नै हो त भन्ने हेर्नुहोस् यहाँ चट्टान फुटाइराखेका छन् हाम्रा नौजवान साथीहरूले बाटो बनाउनको लागि वसन्त ऋतुको आगमनसँगै वन जङ्गलमा फुलहरू पनि फुलिसकेका छन् फल दिनको लागि तयार भइसकेका छन् हेर्नुहोस् अँ अलि थोरै भयो क्या भाइ यो पनि एउटा ऐँसेलीको भेराइटी छ साथीहरू यसलाई जोगी ऐँसेलु भनेर भन्छन् अगाडि योभन्दा अगाडिको सिनमा देखाएको ऐँसेलु भनेको नर्मल ऐँसेलु हो नन जोगी यो चाहिँ जोगी गोप्रो होइन ल त्यही क्यामेराले हुन्छ क्या माइक भएपछि तिम्रो फोटो त राम्रो भिडियो राम्रो खिचिरहेको हुन्छ केही फरक पर्दैन ल बारीको डाँडा जति सबै हामी हिँडेर यहाँ अहिले आइसकेका छौँ अब हामी करिब करिब हाम्रो गन्तव्य नजिक पुगिसकेका छौँ त्यो बाटो हामी हिँडेर आएको ल हेर्नुहोस् यो बाटो म यहाँ ल हेर्नुहोस् हामी त्यो बाटो हेरेर आएको ल हेर्नुहोस् त्यता राम्रो कस्तो राम्रो ठाउँ छ त ल हेर्नुहोस् साथीहरू यहाँ मौरीको घाट छ मौरी हो कि मौरी नै वन मौरी मौरी नै हो कसले पो यहाँ आगो सागो हालेर मन निकालेर खाएको छ तर यो खान नसकेर त्यत्तिकै छोडेको छ यतातिर मौरीको घाट रहेछ न यो भनेको भेरी मौरी भनेर भन्छन् साथीहरू यो चाहिँ जङ्गलतिर पाइन्छ अब धेरै हामी यहाँ बढी नबोलौँ टोक्यो भने फेरि खरिद छैन हेर्नु साथीहरू यो तिरमला फुलेको छ अब यो फुलबाट फल हुनलाई रेडी छ हामी गाउँमा हुँदाखेरि यसको फुल पनि खान्छौँ हैन यहाँनिर मौरी देखायौँ यहाँनिर तिरमलाको फुल देखाऊ यहाँनिर मेल हो कि यो चाहिँ के अरे ऊभन्दा सानो हुन्छ नासपति भन्दा तर त्यो जस्तै हुन्छ रुख हेर्नुहोस् त्यो पनि फुलेको छ यो भनेको तिरमलाको फुल हो यो फुलहरूबाट फल हुन्छ यो पनि एकदमै जङ्गलको मिठो भेराइटीमा पाइने फल हो जङ्गलमा विभिन्न प्रकारका फलफुलहरू पाइन्छन् जसले गर्दा जङ्गली जनावरलाई भोक तृप्त गराएको हुन्छ भनेदेखिलाई कहिलेकाहीँ हामी आयो भन्दाखेरि हामीलाई पनि यसो रमाइलो चाख्न हुन्छ हेर्नुहोस् यो फुल हो यो खाँदा पनि एकदम मिठो मिठो टाइपको हुन्छ हामी आइपुग्यौँ लगभग साथीहरू मकै पनि खाँदैछौँ हामीहरू भोक लागेर जङ्गलमा केही पनि पाइँदैन के गर्ने मकै खाने हो लु मकै बोकेर आएको थियो भने ल अब त्यो अहिले भर्खर तपाईँले सुन्नुभयो नि दर्शकबिन बासेको राई काटे
त्यसलाई हामी राई काट्टा भन्छौँ। त्यो उडेर गयो, त्यसको फोटो खिच्न पाइएन। अब हेर्नुहोस् त्यो पारी बाख्राहरू केही न केही चढिरहेछन्। चारोहरू के चढ्नु अरू केही न केही। अब हामीले जाने गन्तव्य भनेको यही हो, यो डाँडा, यो टावर। अब हामी लगभग पुगिसक्यौँ, हामी थोरै छौँ। हेर्नु साथीहरू कस्तो राम्रो बाटो छ त्यतातिर हेर्नुहोस्। तिमी नै के अर्को अर्को नाम भनिरहेको छौ, अलिअलि क्लु राम्रो क्लु देऊ न, म त्यसबाट थाहा पाउन सक्छु। ल हेर्नुहोस् उहाँ आफ्नो गन्तव्यतिर निरन्तर लागिरहनु भएको छ। उहाँ आफ्नो खल्टीबाट आफ्नो खल्टीमा मकै बोक्नु भएको थियो। त्यो पहाडी भेकमा धेरै भोक लाग्ने भएकोले आफ्नो खल्टीबाट मकै निस्काउँदै खाँदै आफ्नो गन्तव्यतिर लागिरहनु भएको छ। ल हेर्नुहोस् दर्शकबिन, ल चार्ज पो भ्याए त। यसलाई भन्छन् सूर्य चौर। हामी अघि हामीले देखाएको गन्तव्य हामी पुग्यौँ। हामी उतो डाँडाबाट आएको हो, उतातिर त्यो तलबाट हो होइन, खास देखिने डाँडाभन्दा तल त तल हो र, तर यहाँबाट देखिने हाम्रो उताको इन्डिङ पोइन्ट भनेको त्यो उताको त्यो घर छ, त्यो डाँडा हो। यता बाटातिर कुन ठाउँबाट थाहा भएन, यो सायद नगढ जाने बाटो हुनसक्छ। यदि तपाईँ सूर्य चौर ट्रेकिङ गर्न आउनुहुन्छ भने, आफ्नो विकेन्ड स्पेन्ड गर्न आउनुहुन्छ भने बाटो राम्रै छ, बाइकहरू राम्रोसँग गइरहेको हुन्छ, चार पाङ्ने गाडीहरू पनि जान्छ। तर अहिले पानी नपरेको बेला राम्रो छ, एकदम हिँडेर जान झन् रमाइलो छ। अब हामी पुग्यौँ नजिक। को हो त भन्ने कुरा, यहाँ सूर्य चौर भन्नुको कारण के रहेछ त भन्ने कुरा हामीले अहिले थाहा पाउने स्थितिमा पुग्दैछौँ। सूर्य चौरमै आएर यहाँ ठोक्किने भएर पनि सूर्य चौर हुनुपर्छ। यहाँ अलिक चौरहरू धेरै छ हेर्नुहोस्, त्यही भएर पनि यो ठाउँलाई सूर्य चौर भनिएको हुनुपर्छ। कहिले टिप्लाई यहाँ कसले आगो लगायो भने रहेछ, हेर्नुहोस् जलिदिएको रहेछ। ल हेर्नुहोस् यहाँबाट कस्तो रमाइलो देखिरहेछ यो ठाउँ। त्यहाँ तल हेर्नुहोस्, त्यहाँ बाटो हेर्नुहोस्। हामी आइपुग्यौँ यहाँ।
फाइनल्ली हामी हाम्रो गन्तव्यमा पुग्यौँ। हेर्नुहोस् यो डाँडामा आउँदाखेरि यतातिर त केही नहोला जस्तो लाग्छ, जङ्गलै होला जस्तो लाग्छ। तर यहाँ पनि एकदमै बाटोघाटो बस्तीहरू बस्नु लागिसकेको रहेछ। हेर्नुहोस् यो माथि हो, यो माथि यही हो। धेरै टाढाबाट हामीले हेरेको टावर यही होला। हेर्नुहोस् अघि हामीले एकदमै टाढाबाट जुम गरेर देखाएको तपाईँले जुन टावर थियो त्यो टावर यही हो। गन्तव्यमा हामी पुग्यौँ। हेर्नुहोस् ल